हाई फ्रेंड्स, आज म एकाउंटिंग फर डिवेंचर्स लिएर आएको छु। यो क्लास 12 को 5th चैप्टर अंतर्गत एकाउंटिंग फर डिवेंचर्स रहेको छ। अर्थात ऋण पत्र निष्कासन गर्दाखेरि के कस्ता अकाउंटिंग रेकर्ड्सहरु राख्नुपर्छ त। सबभन्दा पहिला हामी जानौं यो ऋण पत्र हो के। जब कुनै कम्पनी स्थापना हुन्छ, कम्पनीलाई पुँजीको आवश्यकता पर्छ र त्यो कम्पनीले दुई ठाउँबाट पुँजी कलेक्सन गर्छ। कुनै पनि कम्पनी एस्टाब्लिश हुन भन्दा अगाडि त्यसलाई उलाई चाहिएको पुँजी शेयर इस्यु गरेर प्राप्त गर्छ र डिबेन्चर इस्यु गरेर पनि प्राप्त गर्न सक्छ। डिबेन्चरलाई ऋण पुँजी र यसलाई चाहिँ इक्विटी क्यापिटल शेयर पुँजी हामी भन्छौं। जसरी हामी शेयर पुँजी 100 रुपैयाँको दरले इस्यु गरेर विभिन्न किताहरू मार्केटमा सेल गर्छौं र त्यो एक किता बराबर 100 रुपैयाँको दरले शेयर धनीहरूबाट कम्पनीले रकम कलेक्ट गर्छ। ठीक यस्तै प्रकारले कम्पनीले ऋण पत्र जारी गर्छ र त्यो ऋण पत्र प्राय 1000 को एक किता हुन्छ। ध्यान दिनु होला, यहाँ प्राय 100 रुपैयाँको एउटा शेयर हुन्छ भने डिबेन्चर चाहिँ 1000 को एउटा हुन्छ। अनि कम्पनीले त्यो डिबेन्चर दिन्छ र 1000 रुपैयाँ प्राप्त गर्छ। अब यो अलिकति हामीले यो जान्नुपर्ने हुन्छ शेयर र डिबेन्चरमा फरक के छ। यसले तपाईलाई अझ क्लियर गर्छ। शेयर जब कम्पनीले इस्यु गर्छ र जब तपाईहरुले शेयर किन्नुहुन्छ त तपाई शेयर होल्डर हुनुभयो। अनि तपाई किन शेयर किन्नुभयो? तपाई शेयर किन्नुभयो कि तपाई मेरो कम्पनीमा लगानी गर्दै हुनुहुन्छ, मेरो कम्पनीले नाफा कमाउँछ भने तपाईलाई डिभिडेन्डको रूपमा दिन्छ। तपाई कम्पनीको मालिक हुनुभयो। त्यसैले यो जुन इक्विटी शेयर होल्डरहरु हुन् कम्पनीको मालिक हुन्। यिनीहरु कम्पनीमा भोटिङ राइट हुन्छ, म्यानेजमेन्टमा उनीहरुको प्रभाव हुन्छ, बोर्ड अफ डाइरेक्टरमा अध्यक्ष को बन्छ, सञ्चालक समितिमा को चयन हुन्छ, यो शेयर होल्डरहरु इक्विटी शेयर किन्नेहरुको हातमा हुन्छ। उनीहरुले चुनाव गरेर सक्षम सबल सञ्चालक समिति छनौट गर्न सक्छ। यसको मतलब यदि उनीहरु कम्पनीको मालिक हो, शेयर होल्डर कम्पनीको मालिक हो भने भोलि कम्पनीले कमाएन भने शेयर होल्डरलाई दिदैन, लाभांश दिदैन। धेरै कमाउँछु, धेरै लाभांश दिन्छु, कमाउँदिन म कम्पनीको रूपमा मलाई बुझ्नुस्, यदि म कमाइराखेको छ भने तपाईहरुलाई म दिन सक्दिन। त्यसैले कुनै पनि लगानीकर्ता राम्रो स्टक खोजेर, राम्रो कम्पनी खोजेर लगानी गर्न चाहन्छ ताकि उसलाई डिभिडेन्डको रूपमा प्रतिफल प्राप्त होस्। जबकि डिबेन्चर नामै छ ऋण पुँजी। यहाँ मैले तपाईलाई ऋण तपाईबाट लिएको हो र त्यो ऋण लिए बापत मैले तपाईलाई डिबेन्चर दिएको हो। कुरो बुझ्नुभयो? त डिबेन्चर भनेको एउटा लिखित प्रमाण हो जो कम्पनीले शेयर जस्तै त्यसमा छाप लगाइदिएको हुन्छ। कति ऋण लिएको छ कम्पनीले, कति ब्याज दिनेछ, कति अवधिसम्ममा त्यो ऋण फिर्ता गर्नुपर्ने छ, यस्तो एउटा कागजात बनाएर कम्पनीको छाप लगाएर ऋण पत्र धारकलाई अर्थात डिबेन्चर होल्डरलाई दिएपछि डिबेन्चर होल्डरले हामीलाई जुन रकम दिन्छ त्यो हो ऋण पुँजी। ऋण पुँजीमा जो डिबेन्चर होल्डर छन् उनीहरूलाई के दिन्छ कम्पनीले त ब्याज दिन्छ। शेयर होल्डरलाई कम्पनीले के दिन्छ? लाभांश दिन्छ। शेयर लिने व्यक्तिलाई के भनिन्छ? शेयर होल्डर्स। शेयर होल्डर्स कम्पनीको असली मालिक हो, जबकि डिबेन्चर होल्डर कम्पनीको मालिक होइन। यसले त के गर्यो? कम्पनीलाई ऋण दिएको छ अनि यसको अगाडि 10%, 12%, 8% उल्लेख भएको हुन्छ। यसको मतलब अब कम्पनीले नाफा कमाओस् या नकमाओस् यति 10% मलाई दिनै पर्यो। कुरो बुझ्नुभयो नि? जस्तै मैले मान्नुस् कि 1 लाख को कम्पनीले डिबेन्चर बेचेको छ अनि 10% ब्याज छ भने सालमा 10,000 रुपैयाँ डिबेन्चर होल्डरलाई दिनुपर्छ। अब कम्पनी चाहे नाफा होस् या घाटामा होस्। तर यहाँ के छ? शेयर होल्डरलाई कम्पनीले यदि 40% नाफा कमाएछ भने 40% बाँड्नु पर्यो। कुनै बेला नाफा कमाएन, 0% कमायो भने 0% नाफा बाँड्नु पर्यो। बाँड्ने कुरै भएन। र कुनै बेला त कम्पनी घाटामा जान्छ भने यसको चाहिँ शेयरको भ्यालु पनि घट्दै जान्छ। ल अब डिबेन्चर इस्यु गर्दाखेरि कस्तो खालको जर्नल एन्ट्री बनाउने? शेयरमा जसरी हामी गरेका थियौं नि ठ्याक त्यस्तै डिबेन्चरमा गर्ने हो। तर शेयरको रेट कति थियो? 100 रुपैयाँ। एक किता बेचे बापत 100 रुपैयाँ। यहाँ एक किताको 1000 रुपैयाँ प्राय हुने गर्छ। तर शेयर इस्यु गरेपछि
जबसम्म कम्पनी रहन्छ तबसम्म कम्पनीले सेयर फिर्ता गर्दैन, किनभने तपाईँ कम्पनीको के भयो, मालिक भयो। जबसम्म कम्पनी रहन्छ तबसम्म सेयर तपाईँ यदि चाहनुहुन्छ मलाई रिटर्न गर्नको लागि त गर्न सक्नुहुन्न। तर ऋण लिएपछि डिभेन्चर होल्डरलाई निश्चित अवधिपछि 1 साल 2 साल 4 साल 5 साल पछि जुन शर्त तोकेको हुन्छ मैले त्यसका पैसा फर्काइदिनु पर्छ। कसलाई? डिभेन्चर होल्डरलाई। त्यसैले यदि कम्पनी पहिला विघटन भयो, कुनै कारणले कम्पनी टाट पल्ट्यो, बन्द भयो अनि कम्पनीको भयभरको जायज जथा बेचेर सबभन्दा पहिला कसलाई तिर्नुपर्छ? शेयर होल्डरलाई कि डिभेन्चर होल्डरलाई? डिभेन्चर होल्डरलाई तिर्नुपर्छ, किनभने डिभेन्चर होल्डर ऋण दिएको छ हामीलाई, उसलाई नाफा घाटासँग सरोकार छैन, तर यिनीहरू मालिक हुन्। त्यसैले यदि लास्टमा केही बच्यो भने मात्र शेयर होल्डरले पाउने हो, नत्र सबभन्दा पहिला हामीले डिभेन्चर होल्डरलाई तिर्छौँ, त्यसपछि प्रिफरेन्स शेयर होल्डरलाई तिर्छौँ अनि लास्टमा चाहिँ शेयर होल्डरलाई हामी भुक्तानी गर्छौँ। अब डिभेन्चरको एकाउन्टिङ गर्दाखेरि खासमा यसमा दुईवटा कुरा जान्नुपर्ने हुन्छ। एक त एकाउन्टिङ फर डिभेन्चर गर्दाखेरि एक त इस्युको केस हुन्छ, डिभेन्चर इस्यु गर्ने, अर्थात् जब मैले ऋण लिए बापत जब कम्पनीले डिभेन्चर दिन्छ त्यो इस्यु भयो र निश्चित अवधिपछि म्याच्युरिटी पछि फेरि मैले उसलाई के गरिदिनुपर्छ? फर्काइदिनुपर्छ, ऋण कम्पनीले चुक्ता गरिदिनुपर्छ, त्यसलाई हामी भन्छौँ रिडिम्सन। रिडिम्सन त्यो एउटा इस्युको केस आउँछ, एउटा रिडिम्सनको केस आउँछ। रिडिम्सनको मतलब फिर्ता, डिभेन्चर फिर्ता गर्दाखेरि के हुन्छ र यसमा जारी गर्दाखेरि के हुन्छ। अब डिभेन्चर इस्यु गर्दाखेरि पनि यहाँ दुईवटा केस आउँछ। एउटा इस्यु अफ डिभेन्चर फर क्यास, डिभेन्चर इस्यु गर्ने क्यास लिने, एउटा आउँछ इस्यु अफ डिभेन्चर अदर देन क्यास, अदर देन क्यास। यस बेला हामीले कसरी गर्ने? अब फर क्याशको केस, क्याशको लागि जब क्याश लिएर हामी डिभेन्चर दिन्छौँ, जब कम्पनीले क्याश लिएर डिभेन्चर इस्यु गर्छ त्यो बेला कसरी जर्नल इन्ट्री तयार पार्ने त? अब फर क्याशमा पनि दुईवटा केस आउँछ, एउटा लम्पसम बेसिस, लम्पसम, र अर्को इन्स्टलमेन्ट बेसिस। एकैचोटि डिभेन्चर बापतको रकम प्राप्त गरिहाल्ने, एकैचोटि, त्यो लम्पसम भयो एकमुष्ट। र इन्स्टलमेन्टमा के हुन्छ? केही एप्लिकेसनको बेला लिने, केही एलटमेन्टको बेला, केही पैसा कल्सको बेला कम्पनीले प्राप्त गर्छ। अर्थात् 1000 रुपियाँ लिनु छ तर किस्तामा 200 300 यसरी गरेर किस्तामा लिन्छ भने त्यो इन्स्टलमेन्ट बेसिस हो, र एकैचोटि डिभेन्चरको पैसा कम्पनीले प्राप्त गर्छ भने त्यो लम्पसम बेसिस हो, एकमुष्ट र किस्ताबन्दी। अब लम्पसम बेसिसमा के जर्नल इन्ट्री बन्छ त? पैसा त एकैचोटि आउँछ त ब्याङ्क एकाउन्ट डिआर, किनभने पैसा आयो, ब्याङ्क एकाउन्ट डिआर, अनि त्यसपछि डट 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 यति % डिभेन्चर एकाउन्ट सिआर गर्ने, डिभेन्चर एकाउन्ट सिआर गर्ने। ठीक छ? अहिले यसको इन्स्टलमेन्टको कुरा अब म गरिनँ, अहिले म यसको कुरा गर्दैछु। कुरो बुझ्नुभयो? अब यो ब्याङ्क एकाउन्ट डेबिट गर्ने टु डिभेन्चर एकाउन्ट क्रेडिट गर्ने। एकाउन्टिङ फर सेयर त पढ्नु भएको छ, त्यहाँ जसरी पार भ्यालुमा इस्यु अफ सेयर हुन्छ, डिस्काउन्टमा इस्यु अफ सेयर हुन्छ, प्रिमियममा इस्यु अफ सेयर हुन्छ, त्यस्तै डिभेन्चर पनि पार भ्यालु, डिस्काउन्ट र प्रिमियममा इस्यु हुन्छ। अब पार भ्यालुमा छ, मानौ 1000 को मैले एक किताबको 1000 यहाँ गरेँ, त यसको ठाउँमा मैले के लेखेँ? 1000 र 1000 को डिभेन्चर दिएँ, राइट? त यो भयो पार भ्यालु। लम्पसममा पनि 3 किसिमको हुन्छ, एउटा पार, एउटा प्रिमियम र एउटा डिस्काउन्ट। यो पार के हो? 1000 को डिभेन्चर 1000 मा कम्पनीले बेचिदियो त पार भ्यालु भयो, अनि पैसा रुपियाँ आयो 1000 अनि डिभेन्चर एकाउन्ट 1000। के लेख्ने? बिइङ इस्यु अफ डिभेन्चर एट द रेट अफ ₹1000 इच, पारमा। अब कहिलेकाहीँ के हुन्छ? 1000 को डिभेन्चर म 1100 मा बेच्छु, मेरो डिभेन्चर ब्रान्डेड छ,
कंपनी अब बाहिर यसको डिमान्ड छ त म 1000 को चीज 1100 मा पनि बेच्न सक्छु। त त्यसलाई हामी के भन्छौं? प्रिमियमको केस। प्रिमियमको केस, प्रिमियममा के हुन्छ? यो पारको केस हो, यो पार भ्यालु। त प्रिमियममा के हुन्छ आफै विचार गर्नुस् त। रकम त बढी आउँछ, बैंक अकाउन्ट डियर 1100, जबकि मैले डिबेन्चर कतिको दिएँ? भेरी गुड, डिबेन्चर अकाउन्ट 1000 अनि 2 प्रिमियम अन इस्यु अफ डिबेन्चर अनि 100 हामी के बापत पायौं त? प्रिमियम बापत पायो। त्यो कम्पनीको फाइदा भइहाल्यो, क्यापिटल गेन भइहाल्यो। नरेसन त्यही लेख्नु होला, बीइङ इस्यु अफ डिबेन्चर एट द रेट अफ 1100 लेख्नु होला और एट 10% प्रिमियम आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। यो प्रिमियमको केस हो। कुरो क्लियर छ? 1000 मा बेच्यो भने पार 1100 मा या 1200 मा या 1000 भन्दा बढीमा हामी इस्यु गरिरहेछौँ भने प्रिमियम, र कहिलेकाहीँ के हुन्छ भने किन्नेवाला हुँदैन, अब बजारमा यसको डिमान्ड छैन, त त्यो बेला हामी घटाएर पनि बेच्न सक्छौँ। त घटाएर बेच्यो भने त्यो केस के हो? डिस्काउन्टको केस हो। अर्थात् 1000 फेस भ्यालु छ, फेस भ्यालु कति छ? 1000, तर हामी रकम पायौँ मानौँ 900 मात्र पायौँ। हाम्रो एकाउन्टमा कति पैसा आयो? 900 आयो। त बैंक अकाउन्ट के हुन्छ? बैंक अकाउन्ट त रियल अकाउन्ट हो, जति आउँछ त्यतिकैले इन्ट्री हुन्छ। त बैंक अकाउन्ट डेबिट, शेयरमा त पढ्नु भएको छ। अनि 2 डिबेन्चर कति गर्ने? डिबेन्चर अकाउन्ट कागज त मैले ऋण पत्र त 1000 कै दिनु पर्यो, रुपियाँ कम आयो, अनि यो कम को ठाउँमा हामी के लेख्छौँ? डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर। अनि किन यो डिस्काउन्ट डेबिट हुन्छ? त्यसको पनि कारण छ, किनभने यो हाम्रो लागि लस हो, र अकॉर्डिङ टु द रुल्स अफ डेबिट एन्ड क्रेडिट लस डेबिट हुन्छ। यहाँ हाम्रो लागि यो इन्कम हो, इन्कम क्रेडिट हुन्छ। त्यो हिसाबले पनि डेबिट र क्रेडिटलाई हामी भेरिफाई गर्न सक्छौँ। अब यहाँ हामी के लेख्छौँ? बीइङ इस्यु अफ डिबेन्चर एट 10% डिस्काउन्ट, एट 10% डिस्काउन्ट लेख्न सक्नुहुन्छ, और डाइरेक्ट एट द रेट अफ 900 इच भनेर लेख्न सक्छौँ। त यस प्रकार लमसम बेसिसमा डिबेन्चर इस्यु गर्दाखेरि, पार भ्यालुमा इस्यु गर्दाखेरिको जर्नल इन्ट्री यो हुन्छ, प्रिमियममा इस्यु गर्दाको यो, र डिस्काउन्टमा इस्यु गर्दाको यो हुन्छ जर्नल इन्ट्री। ठीक छ? अब यसलाई मैले एकमुष्ट रूपमा एउटा फर्मुला टाइपको बनाइदिरहेको छु। एउटा यो लमसम बेसिस, र अहिले एकछिनमा म बताउँछु इन्स्टलमेन्ट बेसिस। लमसममा अहिले जे पढाएँ नि त्यसको सर्टमा म यहाँ बताइरहेको छु। जति अकाउन्टमा पैसा आउँछ त्यसलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। जतिको हामी डिबेन्चर दिन्छौँ त्यो डिबेन्चर्स अकाउन्टलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। यदि प्रिमियमको केस छ भने यहाँ लेख्छौँ 2 प्रिमियम अन इस्यु अफ डिबेन्चर। प्रिमियम छ भने प्रिमियमलाई क्रेडिट गर्ने, र यदि डिस्काउन्टको केस छ भने डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर गर्ने। यो एउटा मैले फर्मुला बनाइदिएँ। ठीक छ? बीइङ इस्यु अफ डिबेन्चर्स भनेर आफ्नो हिसाबले नरेसन लेख्नु होला। अब एकाउन्टमा जति पैसा आउँछ त्यो बैंक अकाउन्ट डेबिट गर्ने, र डिबेन्चर जति हामी इस्यु गर्छौँ फेस भ्यालु 1000 को छ भने 1000 गर्ने। तर ध्यान दिनु होला, यदि डिस्काउन्ट छ भने प्रिमियम हुँदैन, र यदि प्रिमियम छ भने डिस्काउन्ट हुँदैन। यिनीहरू एकअर्काको दुश्मन हो। डिस्काउन्ट हुन्छ त प्रिमियम हुँदैन, प्रिमियम हुन्छ भने डिस्काउन्ट हुँदैन। अब इन्स्टलमेन्टमा इस्यु गर्दाखेरि कसरी गर्ने त्यो त पहिला तपाईलाई थाहा छ। यसमा के हुन्छ? कति छ? 1000 छ डिबेन्चर रेट, अनि यहाँ के हुन्छ?
एप्लिकेसनको बेला मानौ एप्लिकेसनको बेला 200 रुपियाँ लियो, त्यस्तै एलॉटमेन्टको बेला 300 रुपियाँ, 1000 मध्ये 500 रुपियाँ कम्पनीले माग्यो। त्यस्तै चाहिँ फर्स्ट कलको बेला 300 रुपियाँ अनि लास्टमा फाइनल कलको बेला 200 रुपियाँ। टोटल कति भयो? 1000। लिनु पनि कति थियो एउटा डिबेन्चरको? 1000। यस्तो अवस्थामा हामीले जर्नल इन्ट्री कसरी तयार पार्ने त? मानौ यो तरिकाले कम्पनीले गरेको छ, इस्युड 100 डिबेन्चर्स र त्यो डिबेन्चर्सको नाम हो 8% डिबेन्चर्स। एन्ड कसरी पैसा कलेक्ट गरेको छ? यो तरिकाले कलेक्ट गरेको छ। एप्लिकेसनमा 200, एलॉटमेन्टमा 300, फर्स्ट कलमा 300, फाइनल कलमा 200। यसरी गरेर कम्पनीले अमाउन्ट कलेक्ट गरेको छ। अब पार भ्यालुमा डिबेन्चरलाई इस्यु गर्दाखेरि जर्नल इन्ट्री कस्तो बन्छ त? सबभन्दा पहिला बैंक अकाउन्ट DR टू डिबेन्चर एप्लिकेसन अकाउन्ट। डिबेन्चर कुन डिबेन्चर छ? 8% डिबेन्चर एप्लिकेसन अकाउन्ट। कति? 100 वटा छ। एप्लिकेसनमा 200 रुपियाँ छ भनेपछि 20,000, यहाँ पनि 20,000। नरेसनमा के लेख्ने? बीइङ डिबेन्चर एप्लिकेसन मनी रिसिभ्ड। यो इस्यु अफ सेयरमा तपाईहरुले पढ्नु भएको छ, त्यसलाई पनि एकचोटि रिमाइन्ड गर्नु होला। अब यो डिबेन्चर एप्लिकेसनलाई हामी के गर्दिने त? डिबेन्चरमा ट्रान्सफर गर्दिने। त के लेख्ने? 8% डिबेन्चर्स एप्लिकेसन अकाउन्ट DR टू 8% डिबेन्चर्स अकाउन्ट। अर्थात् यो एप्लिकेसनको पैसालाई डिबेन्चरमा कन्भर्ट गरिदियौँ। अनि के लेख्नु होला यहाँ? बीइङ डिबेन्चर एप्लिकेसन मनी ट्रान्सफर टू 8% डिबेन्चर्स अकाउन्ट। अर्थात् यो एप्लिकेसनको रुपियाँ डिबेन्चरमा कन्भर्ट गरिदियो। अब कुन पैसा माग्ने हो? अब 300 रुपियाँको रेटले माग्ने हो। अनि के हुन्छ यसको लागि त? डिबेन्चर एलॉटमेन्ट अकाउन्ट DR टू 8% डिबेन्चर्स अकाउन्ट। कति त? 100 इंटू 300 इक्वल टू 30,000। 30,000 पैसा माग्ने, किनभने किस्तामा छ। अनि यसको जर्नल इन्ट्री के हुन्छ? बीइङ डिबेन्चर्स अलॉटमेंट मनी मेड ड्यू। अर्थात् यति हामीले ड्यू गर्ने। अनि ड्यू भएको अमाउन्ट त पाउँछ। अनि पाउँदाखेरि के हुन्छ? यो मार्फत त पैसा आउनु पर्यो। पहिला उसलाई हामी जानकारी गर्छौं, त्यो पैसा आयो अनि के गर्छौं? बैंक अकाउन्ट DR टू डिबेन्चर अलॉटमेंट अकाउन्ट। डिबेन्चर अलॉटमेंट अकाउन्ट कति? 30,000। 30,000 के लेख्ने? बीइङ डिबेन्चर अलॉटमेंट मनी रिसीव्ड। यसको डिटेल्समा अकाउन्टिङ फर शेयर एकचोटि हेर्नु होला। यहाँ केही मैले गरेको छैन। त्यहाँ थियो शेयर अलॉटमेंट टू शेयर क्यापिटल, यहाँ छ डिबेन्चर अलॉटमेंट टू डिबेन्चर। त्यहाँ थियो बैंक अकाउन्ट DR टू शेयर अलॉटमेंट अकाउन्ट, यहाँ छ बैंक अकाउन्ट DR टू डिबेन्चर अलॉटमेंट अकाउन्ट। सेम छ। अब फर्स्ट कल र फाइनल कल कसरी गर्ने? यस्तै हो। अलॉटमेंट को ठाउँमा फर्स्ट कल लेख्ने, डिबेन्चर फर्स्ट कल अकाउन्ट। अनि रेट कति छ?
300 नै छ, यही रहिहाल्छ डिभेन्चर एकाउन्ट। अनि पैसा पनि आउँछ, खाली डिभेन्चर एलोटमेन्टको ठाउँमा के लेख्ने, डिभेन्चर फर्स्ट कल। ठीक छ, क्लियर। एलोटमेन्टको ठाउँमा फर्स्ट कल फाइनल कल गरेर बाँकी इन्ट्री जस्ताको त्यस्तै। त यो थियो पार भ्यालुमा डिभेन्चर इस्यु गर्दाको जर्नल इन्ट्री। तर प्रिमियममा गरेछ भने के गर्ने? अब प्रिमियममा गरेछ, मानौ यो 1000 मा 10% प्रिमियम थपेर अब डिभेन्चरको रेट कति भयो, 1100 भयो। त योलाई हामी पार हैन, अब प्रिमियमको केस भन्छौँ। प्रिमियमको केस, डिभेन्चर इस्यु एट प्रिमियम। अनि प्रिमियममा इस्यु गर्दाखेरि के हुन्छ त, एप्लिकेसन त 200 रुपियाँको रेटले छ, त 100 × 200 यो इन्ट्री त जस्ताको त्यस्तै, यसमा केही हामीलाई टेन्सन छैन, यो इन्ट्री जस्ताको त्यस्तै गर्ने। तर यो 100 रुपियाँ एलोटमेन्टमा हामीले प्रिमियम पाएको छ, कम्पनीले प्रिमियम पाएको छ, कम्पनीको तर्फबाट हामी एकाउन्टिङ गर्दैछौँ। अनि यो प्रिमियम केही नभनेपछि सेयर जस्तै एलोटमेन्टमै आएको बुझ्नुपर्छ। अनि एलोटमेन्टमा यो प्रिमियमको रकम पाउँछ रे भनेर बुझ्नु पर्यो। अब एलोटमेन्टको पैसा माग्दाखेरि यो फर्स्ट कलको ठाउँमा अब के लेख्छौँ हामी, एलोटमेन्ट हैन, एलोटमेन्ट एकाउन्ट डिआर। तब यो कतिको रेटले माग्ने त, 300 को रेटले माग्ने हैन, अब 400 को रेटले माग्ने हो, किनभने हामी प्रिमियमको पैसा पनि माग्छौँ। त यहाँ भइहाल्छ 40,000। तर त्यसलाई डिभेन्चर कतिको दिने, 30,000 को, किन असली रेटले डिभेन्चर दिने। र बाँकीको जुन 100 रुपियाँको रेट छ त्यो हाम्रो के भइहाल्यो, प्रिमियम अन इस्यु अफ डिभेन्चर, यो मात्र त्यसमा थपिदिने हो। कति छ प्रिमियमको रेट, 100 भनेपछि 10,000 प्रिमियममा आइहाल्छ। अब एमाउन्ट कति पाउँछ त, 40,000 पाउँछ, किनभने 40,000 ड्यू गरेको छ। अनि डिभेन्चर फर्स्ट कल यहाँ 40,000। यस प्रकार हामी एलोटमेन्टको बेला प्रिमियमको पैसा लिन्छौँ र बाँकी इन्ट्री त जस्ताको त्यस्तै हामी गरिदिन्छौँ। के गरिदिन्छौँ, डिभेन्चर फर्स्ट कल एकाउन्ट डिआर टू डिभेन्चर एकाउन्ट र यता बैंक एकाउन्ट डिआर टू डिभेन्चर फर्स्ट कल एकाउन्ट। यो एलोटमेन्टको केस हो, यहाँ एलोटमेन्ट हुन्छ, डिभेन्चर एलोटमेन्ट एकाउन्ट। कुरो बुझ्नुभयो, के फरक पायो त? प्रिमियमको केसमा यहाँ चाहिँ एलोटमेन्टमा डिभेन्चर इस्यु गर्दाखेरि हामीले प्रिमियमको जुन यो छ नि यसलाई हामी क्रेडिटमा राखिदिने हो, यति मात्र एड गर्ने हो, बाँकी चाहिँ पार भ्यालुको जस्तै गर्ने हो। अब यदि डिस्काउन्टको केस छ भने के गर्ने, मान्नुहोस् डिस्काउन्टको केस भयो, त डिस्काउन्टको केस भयो भने त -100। अब त डिभेन्चरको रेट कति भयो, 900 भयो। अब 900 भयो भने यसमा कुनै चेन्जेस आउँदैन। यो पार भ्यालुमा पनि एप्लिकेसनको जस्ताको त्यस्तै गर्ने, प्रिमियममा पनि जस्ताको त्यस्तै र डिस्काउन्टमा पनि जस्ताको त्यस्तै गर्ने। फरक कहाँनिर पर्छ, फरक यहाँनिर पर्छ। एकचोटि म यसलाई मेटेर गरेँ ताकि तपाईँलाई समझमा आओस्। डिस्काउन्टमा एलोटमेन्टको पैसा माग्दाखेरि जर्नल इन्ट्री के गर्ने त, लेख्ने डिभेन्चर एलोटमेन्ट अकाउन्ट डिआर। कतिको रेटले माग्नु पर्यो, 100 × 200। पैसा त हामी अब 20,000 माग्छौँ एलोटमेन्टमा, किनभने 100 रुपियाँ डिस्काउन्ट गरिदिएको हो। तर उसलाई हामी डिभेन्चर कति दिन्छौँ त, डिभेन्चर त 300 को रेटले दिने हो, 30,000। ठिक छ, यसलाई मैले यसरी गरेँ है। त यहाँ त घट्यो नि त, हामीलाई नोक्सान भयो नि, त्यो नोक्सानलाई हामी के गर्छौँ, डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर 100 × 100 भनेपछि 10,000। यस प्रकार हामीले प्रिमियम हुँदाखेरि क्रेडिट गर्छौँ, डिस्काउन्ट हुँदाखेरि डेबिट गर्छौँ। अब कम्पनीको एकाउन्टमा एलोटमेन्टको कति पैसा आउँछ तपाईँ आफै विचार गर्नुहोस् त, कति आउँछ भन्नुहोस् त, 100 × 200 यति मात्र रुपियाँ आउँछ टु डिभेन्चर एलोटमेन्ट एकाउन्ट। सेयरमा इन्ट्री गरे जस्तो, जसरी सेयरको इन्ट्री गरेका छौँ ठ्याक त्यस्तै यसरी हामीले इन्स्टलमेन्ट बेसिसमा डिस्काउन्टमा डिभेन्चर इस्यु गर्दाखेरि जर्नल इन्ट्री तयार पार्छौँ र बाँकी
फाइनल कल र फर्स्ट कलको त जसरी प्रिमियममा पार भ्यालुमा र डिस्काउन्टमा एउटै हुन्छ। एलटमेन्टमा गरे जस्तो ठ्याक त्यस्तै के डिभेन्चर फर्स्ट कल अकाउन्ट डिआर कति हुन्छ 100 × 300 30,000 टु 8% डिभेन्चर्स अकाउन्ट यति पहिला ड्यू गर्ने र त्यो ड्यू भएको अमाउन्टलाई पाउने। कम्पनीको एकाउन्टमा अब रकम कति आउँछ बैंक अकाउन्ट डिआर 30,000 र यो डेबिटलाई अब यहाँ के गरिदिने क्रेडिट गरिदिने डिभेन्चर फर्स्ट कल अकाउन्ट। ठिक छ। जसरी हामीले फर्स्ट कल गऱ्यौँ त्यस्तै के गर्ने फाइनल कल गर्ने। फर्स्ट कलको ठाउँमा के लेखिदिने फाइनल कल गर्ने। एकाउन्टिङ फर डिभेन्चरमा इस्यु अफ डिभेन्चरको एन्ट्री यस प्रकार हामी गर्छौँ। अब इस्यु गरेका डिभेन्चरहरूलाई फिर्ता गर्नुपर्ने हुन्छ। निश्चित अवधिपछि डिभेन्चर होल्डरलाई उसको पैसा ब्याज सहित फर्काउनु पर्ने हुन्छ। त्यसलाई हामी रिडिम्सन अफ डिभेन्चर भन्छौँ, जुन अर्को भिडियोमा हामी तपाईहरुलाई शेयर गर्नेछौँ। अब यसलाई एउटा एक्जाम्पल मार्फत म प्रश्न पार्छु र तपाई यसको क्वेशन्सहरूलाई हल गर्न सक्नुहुनेछ। एगो उदाहरण देवल जाओ कि हो जाई ना देवल जाओ। यो भिडियो हेरेर इस्यु अफ डिभेन्चरका एक्सरसाइजहरू गर्न सक्नुहुन्छ। त्यो एक्सरसाइज गर्ने बेलामा कुनै समस्या आयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यहाँ पनि मैले सकेसम्म तपाईलाई हेल्प गर्न कोसिस गर्छु। हस् त, भिडियो हेर्नु भएकोमा धन्यवाद।